बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा भारतबाट ल्याउने भनिएको 1.5 लाख मेट्रिक टन मलमध्ये 1/3 असारभित्रै ल्याइने कृषि मन्त्रीको विश्वास, 1.5 लाख मध्येमा 50,000 मेट्रिक टन युरिया सारको अन्तिम समयसम्म आउने सम्भावना छ। अर्थमन्त्रीले बजेटको गोपनीयता तोडेको समाचार मन्त्रालयद्वारा खण्डन, तत्काल छानबिन गर्न एक पूर्व अर्थ सचिवको सुझाव। त्यो सिसिटिभीको फुटेजहरू को आयो को गयो भन्ने कुरो थाहा भइहाल्छ। छानबिन गरेर पत्ता नलाउने भन्ने कुरो चाहिँ आउँदैन। अनि रुसी तेल आयातलाई सीमित पार्ने अमेरिका र EUको रणनीतिमा सम्भावित राजनीतिक छिद्रहरू रहेको प्रतिवेदन। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। उत्तर आयरल्यान्ड सम्बन्धी ब्रेक्जिट पश्चातका सहमतिबारे ब्रिटेन र युरोपेली युनियन बीचको पुरानो विवाद पुनः बल्झिएको छ। EUसँग भएका सहमतिका शर्तहरू एकपक्षीय ढङ्गले परिमार्जन गर्ने गरी ब्रिटेनले नयाँ कानुन प्रकाशित गर्दैछ। प्रधानमन्त्री बोरिस जोन्सनले प्रस्तावित परिमार्जनहरूलाई प्रशासनिक सरलीकरणका निम्ति गरिएका ससाना परिवर्तन भनेका छन्। तर आइरिस सागर पार गरेर आउने वस्तुहरूमा हुने जाँच खुकुलो पार्ने भन्दै आयरल्यान्डले उक्त कानुन गम्भीर रूपमा हानिकारक भएको बताएको छ। आयरल्यान्डका विदेश मन्त्री साइमन कोभेनका भनाइमा ब्रेक्जिट बारे ब्रिटेनले अपनाएको त्यो अत्यन्त तल्लो स्तरको व्यवहार हो। ब्रेक्जिट पश्चात EUको एकल बजारमा सामेल भइरहेको उत्तरी आयरल्यान्ड ब्रिटेनको एकमात्र भूभाग हो, अर्थात् ब्रिटेनबाट त्यहाँ पठाइने सामग्रीहरूको जाँच हुनुपर्छ। नेपालमा बजेट घोषणाको अघिल्लो रात अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिहरूलाई मन्त्रालयमा डाकेर राजस्वका दर हेरफेर गर्न लगाएको भन्ने समाचारको मन्त्रालयले खण्डन गरेको छ। त्यसअघि संसदमा बोल्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता योगेश भट्टराईले त्यसको कडा आलोचना गरेका थिए। उनले बजेट बनाउने काम भइरहेका बेला सांसदहरूलाई समेत अर्थ मन्त्रालयमा प्रवेश नदिइने गरेको बताउँदै भने, त्यस्तो ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन, राष्ट्रघात पनि हो। यसमा अर्थमन्त्रीजीको मात्रै सवाल होइन, प्रधानमन्त्रीजीको भनाइ के छ? तर अर्थ मन्त्रालयको विज्ञप्तिमा बजेटका प्रक्रियामा तोकिएका जिम्मेवार पदाधिकारीहरू बाहेक बजेट निर्माणमा अरू कसैको सहभागिता नरहेको उल्लेख छ। युक्रेन युद्धलाई लिएर अमेरिका र EUले रुसी तेल आयातमाथिको प्रतिबन्ध सम्बन्धी रणनीतिमा सम्भावित छिद्रहरू रहेको एउटा नयाँ प्रतिवेदनले औल्याएको छ। स्वच्छ वायु तथा ऊर्जा सम्बन्धी एउटा अनुसन्धान केन्द्रले ऊर्जामाथिको प्रतिबन्धले थप रुसी कच्चा तेल भारततर्फ गइरहेको उल्लेख गरेको छ। तर प्रशोधनपछि त्यसमध्ये धेरै युरोप र अमेरिकाका उपभोक्तालाई बिक्रीको निम्ति फर्किने उसको भनाइ छ। प्रतिवेदनले थप रुसी इन्धन पानी जहाजबाट पठाइँदै गरेको र ती अधिकांश युरोपेलीकै स्वामित्वका भएको पनि औल्याएको छ। युक्रेनले पछिल्लो लडाईँका क्रममा निकै भयानक भिडन्तहरू भइरहेको सहर सेभेरोदोनेत्स्कको केन्द्र भागबाट आफ्नो युनिटलाई रुसी फौजले बाहिर धकेलिदिएको जनाएको छ। युक्रेनी सशस्त्र फौजका अनुसार सहरभरि भिडन्त चलिरहेको छ। तर रुस समर्थित मिलिसिया नेता एडवार्ड बसुरिनले त्यहाँ युक्रेनीहरूका सामु अब आत्मसमर्पण वा मृत्युमध्ये एउटा रोज्ने बेला भएको बताए। युक्रेनी फौजहरूलाई घेराबन्दीमा पार्ने प्रयास स्वरूप रुसले थप हतियार र बख्तरबन्द गाडीहरू नजिकका 2वटा क्षेत्रतर्फ अघि बढाएको युक्रेनले जनाएको छ। बीबीसीका जोय इन वुड भन्छन्, यदि रुसले उनीहरूलाई घेराबन्दी गर्यो र पुल भत्काए भने मारियोपोल जस्तै त्यो सहर पनि उनीहरूको नियन्त्रणमा आउने देखिन्छ। र भारतमा पैगम्बर मोहम्मदबारे सत्तारूढ भाजपाकी एक प्रवक्ताले गरेको टिप्पणी विरुद्ध मुस्लिमहरूको प्रदर्शन जारी छ। पश्चिम बङ्गाल राज्यमा एउटा भिडले रेलमाथि आक्रमण गरेको छ। भाजपाले ती प्रवक्तालाई निलम्बन गरिसकेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। किसानलाई धान रोप्ने यही मौसममा अत्यन्त आवश्यक परेको रासायनिक मल आपूर्ति गर्न विफल भएकाले चौतर्फी दबावमा परेको सरकारले असार 1 गतेदेखि प्रक्रिया थालेर असार मसान्तभित्र भारतबाट उल्लेखनीय मात्रामा मल ल्याउने आश्वासन दिएको छ। असार मसान्तभित्र भारतसँग यो वर्ष खरिद गर्ने भनिएको 1.5 लाख मेट्रिक टन मलमध्ये 1/3 आइपुग्ने सम्भावना रहेको कृषि मन्त्रीले आज संसदमा बताए। प्रमुख प्रतिपक्षी नेकपा एमालेले आज अन्य विषयमा छलफल स्थगन गराएर मल आपूर्ति सम्बन्धी विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको थियो। एक रिपोर्ट। प्रमुख प्रतिपक्षीको प्रस्ताव अनि सबै पक्षका सांसदहरूको प्रश्नको ओइरो लागेपछि संसदमा जवाफ दिन प्रस्तुत भएका कृषि मन्त्री महेन्द्र राय यादवले आफूले गत साता भारत भ्रमणमा मलबारे गरेका सहमतिबारे व्याख्या गर्दै अबको 1 महिनाभित्र भारतबाट 50,000 मेट्रिक टन मल आउने सम्भावना व्यक्त गरे। G2G को माध्यमबाट भारतबाट मल खरिद गर्नको लागि अहिले 1.5 लाख मध्येमा 50,000 मेट्रिक टन युरिया सारको अन्तिम समयसम्म आउने
सम्भावना छ। त्यसको निम्ति असार 1 गतेदेखि कृषि सामग्री कम्पनीले भारतीय राष्ट्रिय केमिकल एन्ड फर्टिलाइजर कम्पनीसँग कुराकानी र प्रक्रिया थाल्ने पनि उनले बताए। यही 1 गते बुधबारको दिन कृषि सामग्रीको तर्फबाट भारत सरकारसँग अब एउटा मूल्य प्राइसको बारेमा छलफल हुन्छ। त्यो छलफल त्यहाँबाट भइसकेपछि त्यो प्राइस कृषि सामग्रीले नेपाल लिएर आउँछ र यहाँ हामीले क्याबिनेटबाट त्यसलाई पास गरेर बल्ल यो प्रक्रिया अगाडि बढ्छ। त्यसकारण 1 गतेदेखि यो प्रक्रिया अगाडि बढ्छ र विश्वास छ कि यो महिनाको अन्तिमसम्म भारतबाट यति आउने अवस्था छ। तर यसअघि कृषि सामग्री कम्पनीका अधिकारीले मल आपूर्तिमा अझै प्राविधिक जटिलता बाँकी रहेको भन्दै द्रुत प्रक्रिया नअपनाइए अझै मल आउन सहमति भए पश्चात समेत 74 दिन लाग्ने बताएका थिए। संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै प्रतिपक्षी एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अब 1-2 साता ढिलाइ भए मल ल्याउनु र नल्याउनुको खास अर्थ नहुने चेतावनी दिएका थिए। मकैका लागि समय गुज्रिसक्यो, धानका लागि पनि अब 1 हप्ता 15 दिन पछाडि मल भए पनि नभए पनि केही अर्थ हुँदैन। यो खास बेलामा चाहिने चिज हो, तर बेलामा चाहिँ हामी ल्याउन नसक्ने अनि त्यसपछि सरकार कस्तो हुन्छ हामी देखाइदिन्छौँ भन्ने यही देखाउन खोज्नु भएको, किसानहरूलाई रुवाउन खोज्नु भएको। प्रतिनिधि सभाले आज प्रतिपक्षले पेश गरेको उक्त प्रस्ताव पारित गरेको छ भने कृषकहरूलाई सहज रूपमा मल उपलब्ध गराउन सम्भाव्य सबै उपाय अपनाउन सरकारलाई निर्देशन पनि दिएको छ। अर्को प्रसङ्ग, अर्थमन्त्री जनार्दन शर्माले बजेट लेखनको अन्तिम रात अनधिकृत व्यक्तिहरूलाई मन्त्रालयमा बोलाएर राजस्वका दर हेरफेर गर्न लगाएको भन्ने समाचारमा सत्यता नभएको मन्त्रालयले वक्तव्य मार्फत जनाएको छ। तर संसदमा विपक्षी नेकपा एमाले अर्थमन्त्रीमाथि राष्ट्रघात गरेको आरोप लगाएको छ। यसै सन्दर्भमा साथी शरद केसीले अर्थ सचिव समेत रहिसकेका पूर्व मुख्य सचिव विमल कोइरालालाई सम्पर्क गरी सोमबार अन्नपूर्ण पोस्ट दैनिकको समाचारमा उल्लेख भएको विषय नीतिगत रूपमा कतिको संवेदनशील विषय हो भनी सोधेका थिए। असाध्यै संवेदनशील विषय हो। राजस्वका दरहरू निर्धारण गर्ने बेलामा मन्त्री, अर्थ सचिव र सम्बन्धित विभागको भन्सारको दरबन्दी छ भने भन्सारको, करको छ भने करको लाई मात्रै राखेर एकअर्काले पनि थाहा नपाउने गरी गर्ने प्रक्रिया हो। यो संसारभरि नै राजस्व त्यसरी गरी नै निर्माण हुन्छ। त्यसमा बाहिरी मान्छेको प्रवेश गर्नु भनेको त एक त जुन बेला भनिएको छ त्यो बेलामा अर्थ मन्त्रालयभित्र बाहिरी मान्छेको प्रवेशै वर्जित हुन्छ। त्यस्तो बेलामा बाहिरी मान्छेलाई ल्याएर राजस्वको दरमा खुला छलफलमा भित्राउनु ज्यादै घातक काम हो। अब त्यसको उपचार चाहिँ के त? उपचार चाहिँ अब मन्त्रीलाई बर्खास्त गर्नु पर्यो, कारबाही गर्नु पर्यो र त्यो ती शीर्षकहरूमा पुनरावलोकन गर्नु पर्यो। तर अर्थ मन्त्रालयले त्यसो केही पनि गरिया छैन, सम्बन्धित व्यक्तिहरूभन्दा बाहिर कसैलाई पनि प्रवेश दिया छैन भनेर खण्डन गरिसक्यो। यसैमा विश्वास गर्ने कि अथवा अब यसको अरू केही प्रक्रिया हुन्छ? अब त्यो अनुसन्धान गर्नु पर्यो। बाहिरी व्यक्तिलाई प्रवेश दिएको छैन भनेर अर्थ मन्त्रालयले भन्छ भने हो होइन भनेर पत्ता लगाउनु पर्यो। सीसीटिभी क्यामेरा छ, त्यसका फुटेजहरू हेर्नु पर्यो। अरू अनुसन्धानका विधिहरू छन्, ढाकेको हो होइन भन्ने कुरो पत्ता लगाउनु पर्यो। त्यो कसले गर्ने? सरकारले गर्नु पर्यो नि त। भनेको यसमा सिधै प्रधानमन्त्रीले चासो देखाउनु पर्यो। हो। योभन्दा पहिले पनि मन्त्रालयलाई नै पन्छाएर बाइपास गरेर बजेट बनाएको भनेर अर्थ सचिव रामेश्वर खनालले राजीनामा नै दिए। त्यो बेलामा पनि खासै ठुलो विषय बनेन, उनको राजीनामामा त्यतिकै टुङ्गियो। यस्तो विषयहरूमा के संवेदनशील नभए हो कि? बजेटका सिद्धान्त र नीति बाहिरैबाट छलफल गराउँछ, अर्थ मन्त्रालयले त्यसलाई आन्तरिकीकरण गर्छ भने त्यो विषय पनि संवेदनशीलै हो। तर त्योभन्दा पनि जटिल चाहिँ राजस्वका दरहरूमा चलखेल र बिचौलियाको प्रवेश, त्यो चाहिँ सबभन्दा खतरनाक। त्यस्तो भएको थियो भने सम्बन्धित मन्त्रालयका सचिवहरू, अरू कर्मचारी हुन्छन्, उनीहरूको भूमिका सन्तोषजनक देख्नुहुन्छ तपाईँले? भएन। यदि त्यो घटना हो भनेदेखि यो प्रक्रियामा हामी सामेल हुँदैनौँ। यो गोप्य प्रक्रिया हो र यसलाई आन्तरिक रूपमा छलफल गरेर निर्णय गर्ने बाहिरी मान्छे हुनु हुँदैन। यसमा म प्रक्रियामै भाग लिन्न अथवा मलाई निकाल्नुहोस् भनेर भन्न सक्नु पर्यो। भनेपछि त अब छानबिन भयो भने त अर्थमन्त्रीको त्यो कदममा अस्वीकृति जनाए पनि त्यसमा सही गर्नेहरू पनि दोषी भए। त्यो त छानबिनको क्रममा जो दोषी छन् त्यो त कारबाहीको दायरामा पर्छन् नै। संसदमा पनि कुरा उठ्यो, मन्त्रालयले खण्डन गर्यो। अब संसदको भूमिका चाहिँ के अपेक्षा गर्न सकिन्छ? मन्त्रालयको वक्तव्यलाई विश्वास गर्ने कि अथवा संसदले आफ्नो के प्रक्रिया अगाडि बढाउनु पर्छ? संसदले पनि द्रुत छानबिन गर्न सक्छ। त्यो कपोलकल्पित हो भने त छानबिनबाट थाहा हुन्छ नि। सबभन्दा ठुलो कुरो त त्यो सीसीटिभीको फुटेजहरू त्यसलाई बिगारेको छ छैन, छ भने को आयो को गयो भन्ने कुरो थाहा भइहाल्छ।
छानबिन गरेर पत्ता नलाग्ने भन्ने कुरो कहाँ हुँदैन। यदि यस्तो कुराहरूलाई यतिकै सेलाउन दियो भने परिणाम चाहिँ के हुन्छ? अब यो कुशासनको पराकाष्ठा हो। यसले शासन व्यवस्थामा जनताको पत्कार घट्छ, सरकारप्रति एक किसिमको वितृष्णा सृजना हुन्छ। उनी थिए पूर्व मुख्य सचिव विमल कोइराला साथी शरद केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाईँ हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौँ। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईँहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। कर्णालीको ग्रामीण क्षेत्रका महिलाहरूमा फिस्टुला सम्बन्धी समस्या धेरै देखिने गरे पनि उनीहरू अन्तिम अवस्थामा मात्रै उपचारका लागि अस्पताल आउने गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। सकेसम्म फिस्टुला भएको भन्नै नचाहने र अस्पताल टाढा हुँदा उपचार नै गर्न नजाने गरेको देखिएको उनीहरूले बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट। लामो समयसम्म सुत्केरी व्यथा लागेर शल्यक्रिया मार्फत बच्चा जन्माउने क्रममा आफूलाई यस्तो समस्या भएको बताउँछिन् बर्दिया घर भई हाल फिस्टुला उपचार केन्द्र सुर्खेतमा उपचार गराइरहेकी सीता ओली। बच्चा नजन्मिसकेपछि झाकुहरू हालेर तान्न लाग्नुभयो डाक्टरले। के रे खै केही अब लामो व्यथा लागेर हो त्यो मैले बुझ्नै सकेन कि पिसाब सम्बन्धी चेक गर्नुभयो अनि अब इन्फेक्सन छ अनि भन्नुभयो। यस्तै पाठेघरमा समस्या देखिएपछि त्यसको शल्यक्रिया पश्चात पिसाब थैलीमा प्वाल परेर लगातार पिसाब चुहिने समस्या भइरहेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका 9 की मोतीशिला उपाध्याय। कपडा धोया धोइ गर्नुपर्ने, पाठेघरको अपरेसन छुटै, अब पिसे पेर्ने नलीको अपरेसन छुटै, न ठाकुरारी बस्न पाइने न केही हिँड्न पाइने। भारत तथा नेपालका विभिन्न जिल्लाबाट महिलाहरू उपचारका लागि आउने गरे पनि अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गरेको हुनाले समस्या भइरहेको बताउँछिन् बेलायतकी फिस्टुला रोग विशेषज्ञ डाक्टर स्याली हेवुडसँगै लामो समयदेखि फिस्टुला उपचार केन्द्र सुर्खेतमा कार्यरत स्टाफ नर्स तथा प्रशिक्षक दिलकुमारी गिरी। कोही कोही महिलाहरू चाहिँ 20 वर्ष 25 वर्ष 50 वर्षको हुन्छ भने देखा सहेर रात दिन पिसाब बगेर बसेको महिलाहरू आउनुभएको छ भने स्वास्थ्य कर्मीहरूलाई हामीले जानकारी गराएर सूचना दिएर अनि उहाँहरूले पठाएर हामीसँग फोनमा इतिहास लिएर अनि उहाँहरू आउने गर्नुभएको छ। सुर्खेतमा रहेको फिस्टुला उपचार केन्द्रको मात्रै तथ्याङ्क हेर्दा अहिलेसम्म 358 जना फिस्टुला सम्बन्धी समस्या भएका महिलाहरूको शल्यक्रिया मार्फत उपचार गरिएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अन्त्यमा आजको अन्तर्राष्ट्रिय प्रसङ्ग। एउटा नयाँ प्रतिवेदनले रुसी तेल आयातलाई सीमित पार्ने अमेरिका र युरोपेली सङ्घ EUको रणनीतिमा सम्भावित राजनीतिक छिद्रहरू रहेकोस् भन्दै सजग गराएको छ। उक्त अध्ययनले रुसले युक्रेनमा हमला सुरु गरेको पहिलो 100 दिनमा दैनिक $1 अर्ब भन्दा धेरै रकम तेल र ग्यास बेचेर कमाएको जनाएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। रुसी तेल र ग्यासको निर्यात घट्दो छ र मस्कोको त्यसबाट हुने कमाई समेत कम भइरहेको छ। मार्च महिनामा त्यो सबैभन्दा उच्च दैनिक $1 अर्ब अमेरिकी डलर भन्दा धेरै थियो। तर ऐतिहासिक आँकडाहरू अनुसार त्यो निकै उच्च नै छ र निकै चर्चा गरिएको युक्रेन युद्धको खर्चभन्दा धेरै छ। उक्त प्रतिवेदनले EUले योजना बनाइराखेको तेल प्रतिबन्धको प्रभाव भने उल्लेख्य हुने जनाएको छ। सेन्टर फर रिसर्च अन इनर्जी एन्ड क्लिन एयरले ऊर्जा प्रतिबन्ध लागू भएपछि थप रुसी कच्चा तेल भारततर्फ मोडिएको जनाएको छ। तर भारतमा प्रशोधन भएपछि धेरैजसो त्यो पुनः युरोप र अमेरिकाका खरिदकर्ता सामु बिक्री भइरहेको भन्दै उक्त प्रतिवेदनले चेतावनी दिएको छ। प्रतिवेदनले रुसले नयाँ तेल बजार खोजिरहँदा धेरैजसो उसका तेल पानी जहाज मार्फत पठाइन थालेको जनाएको छ र ती धेरैजसो युरोपेली स्वामित्वका पानी जहाजहरू छन्। यसैबीच पूर्वी युक्रेनमा युद्ध जारी रहँदा यदि रुसले सेभेरोडोनेस्क जोड्ने एउटा अन्तिम पुल नष्ट गरेमा उक्त सहरको बाँकी युक्रेनसँग सम्बन्ध टुट्ने उक्त क्षेत्रका गभर्नरले बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।